नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। आगामी निर्वाचनका लागि 2 साताभित्र कार्यतालिका सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। आवश्यक बजेट र सामग्रीको विवरण संकलन हुँदै। पश्चिमी वायुको प्रभावले देशैभरि मौसमी असर। उच्च भेगमा हिमपात, कतिपय स्थानमा वर्षा। बुधबारबाट मौसममा सुधार हुने मौसमविदहरूको भनाई। लक्षणविहीन कोरोना संक्रमित 10 दिनपछि दैनिक कार्यमा फर्कन सक्ने स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पटक पटक परीक्षण आवश्यक नभएको भनाई। नक्कली कर बीजक प्रयोग गरी राजस्व छल्ने 10 जना विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर। 65 करोड रुपैयाँ भन्दा बढी हिनामिनाको अभियोग। आउँदो वैशाख 17 र 27 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले आउँदो 2 साताभित्र नै निर्वाचन कार्यतालिका सार्वजनिक गर्ने बताएको छ। हाल कार्यतालिका निर्माणको कार्य अन्तिम चरणमा पुगेको र आगामी माघ 15 गतेबाट सबै स्थानीय तहहरूमा मतदाता नामावली अद्यावधिक गर्ने कार्यक्रम तय गरिएको छ। प्रतिनिधि सभा सदस्यको मध्यावधि निर्वाचनका लागि निर्वाचन आयोगले आउँदो 2 साताभित्रै निर्वाचन कार्यतालिका सार्वजनिक गर्ने बताएको हो। निर्वाचनका लागि आवश्यक बजेटको आकलन र मौजात सामग्रीको विवरण संकलन गर्ने कार्य भइरहेको आयोगले जनाएको छ। निर्वाचन सम्पन्न गर्नका लागि कार्यक्रम कार्यतालिका निर्माण गर्ने काम भइरहेको छ। मस्यौदा तर्जुमा भइसकेको छ र यसलाई अब थप छलफल गरेर आयोगको स्वीकृतिको लागि केही दिनमा नै हामी पेश गर्दैछौँ। यसैगरी आयोगले मतदाताको अन्तिम नामावली तयार पार्ने प्रयोजनका लागि आगामी माघ 15 देखि 21 गतेसम्म देशका सबै स्थानीय तहमा मतदाता नामावली अद्यावधिक कार्यक्रम तय गरेको छ। सो अवधिभित्र सम्बन्धित स्थानीय तहको केन्द्रमा गई मतदाता नामावलीमा समावेश भएको आफ्नो विवरणमा रहेको त्रुटि सच्याउन, निवेदन दिन तथा मृत्यु भएमा वा बसाइसराई गएका वा दोहोरो नाम रहेका मतदाताको नाम हटाउनका लागि आग्रह गरेको छ। घोषित मितिमा निर्वाचन सम्पन्न गर्नका लागि आयोगले आन्तरिक तयारी सुरु गरिसकेको छ। निर्वाचन प्रयोजनको लागि मतदाता नामावली अद्यावधिक गर्ने काम सुरु भइसकेको छ र यो कार्यक्रम स्वीकृत भएर अब जिल्ला निर्वाचन कार्यालयहरू मार्फत प्रत्येक स्थानीय तहको केन्द्रसम्ममा मतदाता नामावली अद्यावधिक गर्ने कार्यक्रम चाहिँ सञ्चालन हुँदैछ। निर्वाचनको मिति घोषणा भइसकेपछि निर्वाचनको प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता नगरिने व्यवस्था अनुरूप पुस 6 गतेदेखि मतदाता नामावली दर्ता स्थगन गरिएको छ। सरकारले आगामी वैशाख 17 गते र 27 गते गरी 2 चरणमा प्रतिनिधि सभा सदस्य पदका लागि निर्वाचन मिति घोषणा गरेको छ। रोबिन दालको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन भएपछि मन्त्री परिषदमा थप नियुक्ति, हेरफेर वा कार्य विभाजन गर्नुको लिखित कारण सरकारसँग माग गर्ने आदेश जारी गरेको छ। न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले आज सरकारसँग लिखित जवाफ माग गर्दै यही पुस 28 गते छलफलका लागि दुवै पक्षलाई बोलाउने आदेश जारी गरेको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ताहरू लोकेन्द्र बहादुर ओली, केशरजङ केसी, दिनेश लामिछानेले प्रतिनिधि सभा विघटन भएपछि मन्त्री परिषद विस्तार नगर्न माग गर्दै रिट निवेदन दायर गर्नु भएको थियो। अहिले मुलुकभर मौसममा बदली भइरहेको छ। उच्च हिमाली भेगमा हिमपात भएको छ भने धेरै स्थानमा हल्का वर्षा पनि भएको छ। मौसम विभागले भने बुधबारदेखि मौसममा सुधार आउने जनाएको छ। एक रिपोर्ट। पश्चिमी वायुको प्रभावका कारण मुलुकभर देखिएको मौसमी असर बुधबारदेखि सफा भए पनि तराईमा भने शीतलहर सुरु हुन सक्ने मौसम विभागले जनाएको छ। औसत तापक्रमभन्दा 5 डिग्री सेल्सियसको तापमान 48 घण्टासम्म रहेको अवस्थालाई विभागले शीतलहरका रूपमा व्याख्या गर्ने गरेको छ। अहिले पूर्वी तराईमा हुस्सु समेत लागेको छ। मुलुकको पश्चिमी भागमा बढी असर देखाउने यस प्रणालीका कारण हिमाली क्षेत्रमा हिमपात भइरहेको र अधिकांश स्थानमा हल्का वर्षा हुने अनुमान विभागको छ। काठमाडौँ उपत्यकामा यस वर्ष जाडो यामकै पहिलो वर्षा भएको थियो। मौसम खुलेपछि जाडो बढ्ने पनि विभागले जनाएको छ। बदलीले गर्दा बिहानीपखको तापक्रम बढेको छ
तर यो अब बदली आज र भोलि 2 दिन सिस्टम रहन्छ, त्यो बेलामा बदलीले गर्दा न्यूनतम तापक्रम बढे पनि बादल गएसँगै न्यूनतम तापक्रमहरू फेरि सबैतिर घट्छ, चिसो चाहिँ फेरि फर्किन्छ। अहिले बिहानी पखलाई हिजोभन्दा आज चाहिँ केही न्यानो चाहिँ छ। आज हुसु पूर्वी तराईमा मात्रै छ, पश्चिमतिर चाहिँ छैन। र यो प्रणाली जब पास आउट हुन्छ अथवा कमजोर भएर जान्छ, यसले ल्याएको जलवाष्पले गर्दाखेरि पश्चिमतिर पनि कुहिरो लाग्ने चाहिँ सम्भावना अझ बढी हुन्छ। यो सिस्टम गइसकेपछि शीतलहरको सम्भावना चाहिँ बढ्छ। न्यूनतम औसत तापक्रमभन्दा 5 डिग्रीसम्म तल झऱ्यो र 48 घण्टासम्म होल्ड भयो भने चाहिँ त्यसलाई हामी शीतलहर भन्छौँ अथवा कोल्ड वेभ भन्छौँ। विभागले हिमाली क्षेत्रका बासिन्दालाई सजग रहन र तराईका क्षेत्रमा शीतलहरबाट जोगिने उपाय अपनाउन पनि सर्वसाधारणसँग आग्रह गरेको छ। अहिले परेको पानी ठूलो मात्रामा नपर्ने भएकाले हिमाली क्षेत्रको कृषि बालीलाई समेत सहयोग गर्नेछ। रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहको स्थायी कमिटी बैठकले गण्डकी प्रदेश इन्चार्जमा देवेन्द्र पौडेल र लुम्बिनी प्रदेश इन्चार्जमा युवराज गेवालीलाई तोकेको छ। यसै गरी प्रदेश नम्बर 1 बागमती प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा भने प्रदेश इन्चार्जहरूमा परिवर्तन नगरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले नेताहरूको जिम्मेवारी टुङ्ग्याउन अध्यक्ष माधव नेपालको संयोजकत्वमा कार्यदल बनाएको छ। यसैगरी बैठकले पहिलो चरणको आन्दोलनको समीक्षा समेत गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। 77 पौष 18 गते घोषणा गरिएको दोस्रो चरणको सङ्घर्षको कार्यक्रम सफल पार्न सिङ्गो पार्टी पङ्क्तिलाई पूर्ण रूपमा परिचालित गर्ने निर्णय गरियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शिव माया तुम्बा हाङफेले संसदीय अभ्यास र विगतका परम्पराका आधारमा र संविधान अनुसार नै सरकारले प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। प्रेस संगठन मोरङले विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री तुम्बा हाङफेले 2/3 नजिकको बहुमत रहेको सरकारलाई पार्टी भित्रैबाट काम गर्न नदिएपछि ताजा जनादेश लिन निर्वाचनमा जानु परेको धारणा व्यक्त गर्नुभयो। संसदीय अभ्यासमा हामीले यस्ता अभ्यासहरू गरेका छौँ, तर यही प्रसङ्ग जसरी अहिलेको प्रतिनिधि सभा विघटन गरी यही प्रसङ्ग योभन्दा विगतमा भएको थिएन। विभिन्न प्रसङ्ग फरक थियो, पहिले र अहिलेमा प्रसङ्ग फरक छ। अहिले के हो त भन्दाखेरि बहुमत 2/3 नजिकको मत प्राप्त गरेको दल जसले अहिले विभिन्न कारणले गर्दाखेरि मैले सरकार सञ्चालन गर्न सकिनँ, त्यसको निम्ति अब म ताजा जनादेशको लागि तल जनतासम्म सबै जाउँ न त भनेर पहिले र अहिलेको केही प्रकृति फरक छ। निर्वाचन मार्फत जनतामा जानु भनेको लोकतान्त्रिक पद्धति भएको भनाई मन्त्री तुम्बा हाङफेको थियो। कोभिड-19 महामारी नियन्त्रणमा सहयोग पुर्याउने उद्देश्यले कम्बोडिया सरकारले नेपाल सरकारलाई स्वास्थ्य सामग्री प्रदान गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कम्बोडियाका विदेश राज्य मन्त्री उच वोडितले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीलाई ती सामग्रीहरू हस्तान्तरण गर्नुभएको हो। कम्बोडियाले उपलब्ध गराएका सामग्रीहरूमा 20 लाख थान मास्क र 20 थान भेन्टिलेटर सेट सहित विभिन्न 12 प्रकारका औषधि एवं स्वास्थ्य उपकरणहरू रहेका छन्। त्यसवखत स्वास्थ्य मन्त्री त्रिपाठीले कम्बोडिया सरकारको सहयोगप्रति धन्यवाद व्यक्त गर्दै कोरोनासँग लडिरहेका गम्भीर प्रकृतिका बिरामीहरूलाई स्वास्थ्य सामग्रीले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले कोरोना विरुद्धको खोप नेपाल ल्याउन पहल भइरहेको समेत जानकारी गराउनुभयो। अस्पताल जति छन् तिनीहरूलाई हामीले वितरण गर्छौँ र त्यसले चाहिँ उपचारको लागि जो अहिले पनि भेन्टिलेटरमा हुनुहुन्छ, आइसियुमा हुनुहुन्छ या सङ्क्रमणको अलिकति उच्च जोखिममा हुनुहुन्छ, उहाँहरूको उपचारको लागि यो सामग्रीले ठुलो मद्दत गर्नेछ। हाम्रो एकदम युद्ध स्तरमा हामी काम गरिरहेका छौँ र मलाई विश्वास के छ भने अब हामी छिट्टै ल्याउने स्थितिमा पुग्छौँ। कम्बोडियामा राज्यमन्त्री वरितले महामारी नियन्त्रणका लागि गरिएका यस्ता सहयोगले दुई देशबीचको आपसी सम्बन्ध थप प्रगाढ हुने विश्वास व्यक्त गर्नुभयो। स्वास्थ्य सामग्रीहरूसहित नेपाल आएको 15 सदस्यीय प्रतिनिधि मण्डल आजै स्वदेश फर्किएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 403 जना संक्रमित थपिएका छन्। केही दिन यता संक्रमितको तुलनामा धेरै संक्रमण मुक्त भइरहेकोमा आज पनि 594 जना संक्रमण मुक्त भएका छन्। यसैबीच स्वास्थ्य मन्त्रालयले रिपोर्ट नेगेटिभ नआउँदासम्म लगातार परीक्षण गर्न र अस्पतालमा बसिरहन
आवश्यक नभएको बताएको छ। कोभिड-19 को संक्रमण भएका तर लक्षण नदेखिएका व्यक्तिहरू 10 दिनपछि जनस्वास्थ्यको मापदण्ड अपनाई आफ्नो दैनिक जीवनमा फर्कन सक्ने व्यवस्था रहेकोमा कतिपयले त्यस अवधिमा र पछि पनि पटक पटक PCR परीक्षण गराइरहेको भन्दै मन्त्रालयले त्यस्तो नगर्न भनेको छ। संक्रमित व्यक्तिले आफ्नो स्वास्थ्य अवस्थाको मूल्याङ्कन आफैले गरी स्वास्थ्य कर्मीको सम्पर्कमा रहने र आवश्यक परे तुरुन्त अस्पताल जानुपर्ने भन्दै मन्त्रालयले लक्षण नदेखिएमा लामो अस्पताल बसाइ पनि आवश्यक नभएको स्पष्ट पारेको छ। नेगेटिभ नतिजा नआउँदासम्म अनावश्यक रूपमा हुने पटक पटकको परीक्षण र अस्पताल बसाइले मानसिक तनावसँगै स्रोत र साधनको समेत दुरुपयोग हुने भएकोले कोभिड निर्देशिका अनुसार गर्न मन्त्रालयले सबैलाई आह्वान गरेको छ। यसैबीच पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट नेपालमा थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशभर 403 जना संक्रमित थपिएका छन्। देशभर गरिएको 4401 PCR परीक्षणमा 159 जना महिला र 244 जना पुरुषमा संक्रमण पुष्टि भएको मन्त्रालयको तथ्याङ्क छ। पछिल्लो पटक काठमाडौँ उपत्यकामा 185 जना संक्रमित थपिएका छन्। यसैगरी 594 जना भने संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हालसम्म नेपालमा कुल कोरोना संक्रमित मध्ये 97.3% संक्रमण मुक्त भएका छन्। झुट्टा तथा नक्कली मूल्य अभिवृद्धि कर बीजक प्रयोग गरी राजस्व छली गर्ने सर्लाही धनकौल गाउँपालिका 6 का प्रदीप शाह सहित 10 जना विरुद्ध राजस्व अनुसन्धान विभागले उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। राजस्व अनुसन्धान विभागले 10 जनाबाट 65 करोड 28,52,382 रुपैयाँ बिगो असुल गरी जरिवाना र कैद सजाय माग गर्दै आज उच्च अदालतमा मुद्दा दायर गरेको हो। आरकेएम ट्रेडिङ प्राली लगायत विभिन्न 14वटा फर्महरू कमजोर आर्थिक अवस्था भएका मजदुर लगायतका व्यक्तिको नाममा दर्ता गरी खड्काले विभिन्न फर्महरूको नाममा नक्कली बीजक जारी गरी राजस्व चुहावट गरेको विभागले जनाएको छ। स्रोत नखुलेको 1,47,86,000 रुपैयाँ सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। भारत गोरखपुर घर बताउने अमित कुमार गुप्ता र कार चालक कपिलवस्तु बाडगंगा 4 बस्ने संगम थारूलाई प्रहरीले काठमाडौँको नागढुङ्गाबाट रकम सहित पक्राउ गरेको हो। कपिलवस्तुबाट काठमाडौँ आउँदै गरेको हुन्डाई कारलाई जाँच गर्ने क्रममा स्रोत नखुलेको रकम फेला परेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक अशोक सिंहले जानकारी दिनुभयो। कारको डिक्कीमा चक्का मुनि लुकाइराखेको अवस्थामा 3वटा झोलामा रकम फेला परेको उहाँले बताउनुभयो। उक्त रकम भारतबाट भारतीय रुपैयाँ ल्याई नेपालको सीमा क्षेत्रमा पटक पटक गरी सटही गरिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। कारोबारी पनि हुनसक्छ। यो एउटा चाहिँ सुनको ओसार पसार गर्ने अथवा तस्करी गर्ने अथवा त्यसमा संलग्न व्यक्ति पनि हुनसक्छ र केही क्लुहरू हामीले भेटेका छौँ र यसपछि चाहिँ थप अनुसन्धानको लागि हामीले चाहिँ सम्बन्धित सूत्रमा विभागमा पठाउनेछौँ। रकम सहित पक्राउ परेका व्यक्तिलाई आवश्यक अनुसन्धान र कारबाहीका लागि सम्पत्ति शुद्धिकरण विभागमा पठाइएको छ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज पत्नी सीता दाहालको उपचारका लागि भारतको मुम्बई जानु भएको छ। आज बिहान नेपाल एयरलाइन्सको जहाजबाट दाहाल दम्पति मुम्बई प्रस्थान गर्नु भएको हो। प्रचण्ड पत्नी सीता दाहाल केही वर्षदेखि पार्किन्सन्स रोगबाट पीडित हुनुहुन्छ। उहाँहरूका 7 छोरीहरू रेणु दाहाल र गंगा दाहाल पनि मुम्बई जानु भएको उहाँको पारिवारिक स्रोतले जनाएको छ। झापाको गौरादह नगरपालिका 9 बैगुन्धुरामा रहेको एउटा सार्वजनिक विद्यालयको जग्गा मिचेर स्थानीयले बजार बसाएका छन्। विद्यालयको नाममा धनीपूर्जा भएको झण्डै 3 बिघा जग्गामा वर्षेनी बस्ती बस्ने क्रम बढ्नुका साथै भित्रभित्रै किनबेच पनि हुने गरेको पाइएको छ। एक रिपोर्ट। झापाको गौरादह नगरपालिका वडा नम्बर 9 मा रहेको अमर माध्यमिक विद्यालयको नाममा जम्मा 11 बिघा 13 कठा जमिन धनीपूर्जामा रहेको छ। तर पूर्जामा भएको झण्डै 3 बिघा जमिनमा भने बस्तीसँगै बजार विस्तार भइसकेको छ। बस्ती विस्तार मात्र नभएर केही व्यक्तिले विद्यालयको जग्गा व्यक्तिको नाममा लाने कार्य समेत थालेको सो वडाका अध्यक्ष सीताराम भट्टराईले बताउनुभयो। मेरो आफ्नो कार्यकालमा त्यो जमिन मैले स्कुलको नाममा दर्ता गरेका हुँ
र हिजोकै बैठकबाट थाहा भयो त्यो जमिन त इन्द्रबहादुर अधिकारीलाई चाहिँ फेरि अदालती बन्दोबस्ती अनुसार चाहिँ उहाँको भयो भन्ने कुरा सुन्नमा आयो। कसरी भयो? 2021 साल अगाडि जङ्गल हुँदा अहिले नि जग्गा भएकै समय 2 देखि 3 कट्ठा जग्गा दिएर केही मानिसलाई बसोबास गराइएको हो। तत्कालीन जग्गाको कार्य गर्ने पटवारी नामले चिनिने 85 वर्षीय रामबहादुर पौडेलले सुकुम्बासीलाई बसोबास गराएर विद्यालयका लागि भाडा समेत उठाउने गरिएको भए पनि हाल आएर बसोबास मात्रै रहेको उहाँले बताउनुभयो। पहिला चाहिँ मैले 2-4 साल चाहिँ माल भिटोरी उठाएर स्कुलमा जम्मा गर्ने गरेको थियो होइन, त्यसपछि त्यो पनि हटो, त्यसै बसेर घर चाहिँ राम्रो बनायो अहिले। धनीपूर्जा विद्यालयको नाममा भए पनि पछिल्लो समय बस्तीमा भने ठूला लगानी लाग्ने कङ्क्रिट घर समेत निर्माण भइसकेका छन्। घर निर्माणसँगै किनबेच समेत हुने गरेको स्थानीयले बताएका छन्। नेपाल सरकारले भोलि यहाँबाट उठ हाम्रो भनौँ भने उठिदिने होइन, तिमीहरूले पाउँछौ छोड्न हुँदैन भनौँ भने त्यही प्रक्रियामा लाग्ने र आफू बसेको आफूले किनेको जिल्लिने। हामी त यहाँ बसेका 48 सालमै यो किनेको, त्यतिखेरदेखि एउटा घर बनाएर बसेकै छौँ। झापामा विद्यालयको नाममा रहेको धेरै स्थानका जग्गामा बस्ती बढ्ने क्रम बढेर गएको छ। यस्ता जग्गालाई भूमाफियाले व्यक्तिको नाममा समेत पास गर्न थालेकाले समयमा व्यवस्थित गरिनुपर्ने शैक्षिक अगुवाहरूको भनाइ छ। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। बाजुराको हिमाली गाउँपालिका 7 बाधु बस्ने 70 वर्षीय अन्नकला आउजी कुष्ठरोग लागेका कारण घर परिवार र समाजबाट तिरस्कृत हुनुभएको छ। कुष्ठरोग अरूलाई नसर्ने र निको हुने रोग हो भन्ने कुरा स्वास्थ्य कर्मीहरूले बताइरहेका भए पनि आउजीलाई घर परिवारले छुट्टै गोठमा बस्न बाध्य बनाएका हुन्। छुट्टै गोठमा राखिएपछि छुट्टै खाना बनाएर खानुपर्ने तथा कसैले कुनै सहयोग नगर्ने गरेको आउजीले बताउनुभयो। एउटै शौचालय समेत प्रयोग गर्न नदिएर आफूले खुल्ला ठाउँमा शौच गर्नु परेको उहाँको भनाइ छ। आउजीले विगत 10 महिनादेखि औषधि खाँदै आउनुभएको र अब 2 महिना औषधि खाएपछि कुष्ठरोग निको हुने स्वास्थ्यकर्मी ओमजङ शाहीले जानकारी दिनुभएको छ। देशभरको मौसममा बदली भई चिसो बढेको छ। यो अवस्थामा कोरोना भाइरसको संक्रमणको जोखिम बढ्ने चिकित्सकहरू बताउँछन्। चिसो मौसममा कोरोनाको संक्रमणबाट कसरी जोगिने त भन्ने बारेमा तयार पारिएको कोरोना केयर अबको प्रस्तुतिमा। चिसो मौसममा कोरोना भाइरसको संक्रमणको जोखिम बढ्ने चिकित्सकहरू बताउँछन्। हुन त चिसो र कोरोना बीचको कुनै सम्बन्ध हुँदैन, तर पनि चिसो मौसममा धेरै मानिस एकै ठाउँमा बस्ने, कोठालाई न्यानो बनाउन झ्यालडोका बन्द गर्ने गरिँदा भाइरसको संक्रमण बढ्ने सम्भावना रहन्छ। अहिले कोरोनाको संक्रमणको दर केही कम देखिए पनि यथार्थमा महामारी नघटेको चिकित्सकहरू बताउँछन्। अझ चिसो मौसममा भाइरस थप सक्रिय हुने र स्वरूप समेत परिवर्तन गर्न सक्ने भएकाले सचेत हुनुपर्ने उनीहरूको भनाइ छ। तथ्याङ्कमा घटे तापनि यथार्थ रूपमा कोरोना महामारी घटेको जस्तो मलाई अझै पनि आभास भएको छैन। अस्पतालमा गएर हेर्दाखेरि बिरामीहरू खचाखच नै शय्याहरू भरिएका छन् र आइसियु सघन उपचार कक्ष लगायत अक्सिजन चाहिने बिरामीहरू प्रत्येक दिन अस्पतालमा आइराख्नु भएकै छ र हामीले सुनिराखेका छौँ ठाउँ ठाउँमा मृत्युहरू पनि भइराखेकै छन् होइन, र समाचारहरूमा पनि देखिराखेका छौँ। त्यसैले गर्दाखेरि कोरोना महामारी अब अर्को प्रश्न आयो, जाडो मौसममा कुन रूप लिन्छ होइन, त्यो त अब हामीले हेर्न बाँकी नै छ। किनभने युरोप लगायत तपाईँको चाहिँ साउथ अफ्रिका लगायत कतिपय देशहरूमा जाडोको मौसममा फेरि लकडाउन गर्नु पर्यो र यसले स्वरूप परिवर्तन गर्छ कि भन्ने अर्को त्रास पनि छ होइन। यत्तिकै जान्छ भन्दा पनि यसले स्वरूप परिवर्तन गरेर अर्को रूपमा आएर निकै संक्रामक भएर आएर मृत्युदर पनि बढायो भने भयानक हुन सक्छ। तसर्थ हामी सचेत र सुरक्षित चाहिँ रहनुपर्ने समय अझै गएको छैन। तथापि मनोवैज्ञानिक त्रास नलिकन हामीले सचेत रहनै पर्छ अझै पनि। चिसो मौसममा घरका झ्यालढोका बन्द गरेर कोठालाई न्यानो बनाउने चलन छ। मानिसहरू घरभित्रै लामो समयसम्म बस्दा कोठा गुम्सुने गर्दछ। यस्तो बेलामा कुनै एक व्यक्तिमा कोरोना संक्रमण भएमा कोठाभित्रका अन्यमा पनि सहजै संक्रमण सर्न सक्छ। एउटै कोठामा धेरै मानिस बस्दा कोरोना मात्र नभई अन्य भाइरसको जोखिम पनि उच्च हुने चिकित्सकहरू बताउँछन्। यो जाडो मौसममा झ्यालढोका बन्द गर्ने र मान्छेहरू गुम्सुममा परेर एकै ठाउँमा बस्ने प्रवृत्ति बढी नै छ र यसले गर्दाखेरि के छ भने एकजनालाई कोरोना मात्रै नभए तापनि मात्रै नरहेर अरू कुनै भाइरस भनौँ न, जस्तो अहिले इन्फ्लुएन्जा भाइरस, राइनो भाइरस, जाडामा फैलिने धेरै भाइरसहरू छन् जसले रुगाखोकी, कमन कोल्ड लगायत चाहिँ
अन्य किसिमका निमोनियाहरू पनि गराउँछन् र श्वास प्रश्वासमा बढी आक्रमण गर्ने खालका भाइरसहरू यिनीहरू एकै ठाउँमा धेरै मान्छे बस्दाखेरि एकजना कुनै बाहिरबाट या कार्यालयबाट या भनौँ या बजारबाट कुनैले सङ्क्रमण लिएर आउनुभयो भने उहाँले धेरैलाई सार्ने सम्भावना एकातिर रहन्छ भने अर्कोतिर हामी झालटोका भेन्टिलेसनहरू पनि बन्द गर्छौँ होइन। यस्तो बेलामा हावा यथेष्ट मात्रामा आवत जावत हुन पाउँदैन कोठामा र भाइरस कुनै एकजना सङ्क्रमित हुनुभयो भने छिट्टै अरूलाई पनि सर्ने सम्भावना हुन्छ। चिसो मौसममा विशेष गरी श्वास प्रश्वास सम्बन्धी समस्या भएकाहरूलाई बढी जोखिम हुने गर्दछ। चिसो हावाले उनीहरू चाँडै बिरामी पर्ने सम्भावना रहन्छ। बालबालिका र ज्येष्ठ नागरिकलाई पनि यही बेलामा बढी समस्याहरू देखिने गर्दछन्। एकै ठाउँमा भेला भएर धेरै व्यक्ति बस्दा वा समूहमा बसेर आगो ताप्दा कुनै व्यक्तिमा कोरोना सङ्क्रमण रहेछ भने अन्यलाई सहजै सर्ने सम्भावना हुने र जोखिम बढ्ने गर्दछ। ज्येष्ठ नागरिकहरू होइन 50-60 वर्षभन्दा माथिका उमेरका व्यक्तिहरू हुनुहुन्छ, जाडोमा धेरै असर गर्ने सम्भावना हुन्छ। र अर्को कुरा चिसोमा न्यानो घाम पनि नलाग्ने र हावा एकदमै आर्द्रता कम भएको हावा एकदमै ड्राई एयर बहने हुनाले यस्तो हावाले पनि रोग प्रतिरोधक क्षमता कम गरेको हुन्छ र यस्ता व्यक्तिहरूमा बढी असर गर्ने सम्भावना लगायत चाहिँ कुपोषणबाट ग्रसित व्यक्तिहरू, क्षयरोगीहरू, एचआइभीबाट सङ्क्रमित व्यक्तिहरू लगायत धेरै खालका रोगीहरूलाई पनि यसले बढी सम्भावना र बालबालिकाहरूमा पनि लहरे खोकी लगायत निमोनिया होइन कोखा हान्ने भन्छौँ नि हामी, यस्ता रोगहरू छिटो चिसो छातीमा गढेर यस्ता रोगहरू को उत्पन्न गराउने सम्भावना धेरै नै हुन्छ। चिसोबाट बच्न सावधानी अपनाएर कोठा न्यानो बनाउनु पर्छ। अझ कोरोना सङ्क्रमित त झन् न्यानो कोठामा बस्नुपर्छ। तर यसो भन्दैमा कोठाका झ्यालढोका बन्द भने गर्नु हुँदैन। कोठामा बाहिरको हावा प्रशस्त आउन दिने र भित्रको हावा बाहिर जाने वातावरण बनाउनु पर्दछ। यो सँगै तातो खानेकुरा पटक पटक खाने, हरियो सागसब्जी, दुध, फलफुल प्रशस्त खाने, रोग प्रतिरोधात्मक क्षमता बढाउने खानेकुरा खाने गर्दा सङ्क्रमणबाट बच्ने मात्र होइन सङ्क्रमितहरूलाई पनि रोग निको पार्न सहज पुग्ने गर्दछ। न्यानोपनको व्यवस्था गर्नेदेखि लिएर खानपानमा विशेष सावधानी अप्नाउनु पर्ने हुन्छ। जस्तो हामीले सडे गलेका फ्रिजका खानेकुराहरू भन्दा होइन न्यानो खानेकुरा, तातो खानेकुराहरूलाई बढी ध्यान दिने, हरियो सागपात र फलफुलहरूको प्रशस्त मात्रामा सेवन गर्ने, जसमा चाहिँ भिटामिन डी लगायत भिटामिन B12, आइरन प्रशस्त मात्रामा प्राप्त हुन्छ र यी आइरन, भिटामिन डी र भिटामिन B12 रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नका लागि चाहिने अति आवश्यक भिटामिनहरू हुन् शरीरलाई। र अर्को चाहिँ न्यानो वातावरण बनाउँदै घामको हामीले प्रयोग भनौँ न घाम ताप्ने क्रमलाई पनि जारी राख्नुपर्छ। चिसो मौसममा कोरोना लगायतका अन्य भाइरसहरू लामो समयसम्म जीवित रहन्छन्। यस्तो बेलामा घर बाहिर जाँदा पनि जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न भुल्न नहुने चिकित्सकहरू बताउँछन्। ललितपुर महानगरपालिकाले सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरी महाशाखालाई रबर कोन हस्तान्तरण गरेको छ। महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनले आज महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईलाई 200 थान रबर कोन, 100 थान डन्डी र 30 थान व्हील लक हस्तान्तरण गर्नुभयो। ललितपुरका धोबीघाट, एकान्त कुना, जाउलाखेल, कुसुन्ती लगायतका क्षेत्रमा ती सामग्रीहरू व्यवस्थित रूपमा राखिनेछन्। ललितपुर महानगरले प्रदान गरेका ती सामग्री करिब 5 लाख रुपैयाँ बराबरका रहेका छन्। नेपालबाट भारततर्फ पाम आयल निर्यात हुन छाडेपछि भटमासको तेल निर्यात हुन थालेको छ। 12 वर्षका उद्योगहरूले विभिन्न देशबाट कच्चा तेल ल्याई प्रशोधन गरेर पछिल्लो 5 महिनामा 9 अर्ब रुपैयाँको तेल भारत निर्यात गरेका छन्। वीरगञ्ज नाकाबाट भारततर्फको निकासी बढेको छ। चालु आर्थिक वर्ष 2077 र 78 को पहिलो 5 महिनामा भारततर्फ 15 अर्ब 58 करोड 54 लाख रुपियाँ बराबरको माल सामान निर्यात भएको भन्सार कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्मको अवधिमा नाकाबाट भारततर्फ भटमासको तेल सबैभन्दा बढी निर्यात भएको वीरगञ्ज भन्सार कार्यालयका तथ्याङ्कबाट देखिएको छ। कोरोना महामारीको प्रभाव नघट्दा अझै पनि वीरगञ्ज नाकाबाट भारततर्फ हुने निकासी पूर्णतया सहज भइ नसकेको वीरगञ्ज भन्सार स्रोतले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा वीरगञ्ज नाकाबाट मात्रै 9 अर्ब 10 करोड रुपियाँ मूल्य बराबरको 6 करोड 31 लाख किलो भटमास
भटमासको तेल भारततर्फ निकासी भएको छ। वीरगञ्ज नाकाबाट बारा पर्सा औद्योगिक करिडोरका 14वटा उद्योगहरूले तेल निकासी गर्दै आएको छ। गत आर्थिक वर्ष 2076 र 77 को साउनदेखि मङ्सिरसम्मको तुलनामा चालु वर्ष निकासी भएको भटमासको तेल मूल्यका आधारमा 380% वृद्धि भएको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख शैलेन्द्र कुमार अधिकारीले बताउनु भएको छ। यो भन्सार नाकाबाट भारततर्फ 10 अर्ब बराबरको निकासी भएको हाम्रो तथ्याङ्कले देखाउँछ। तेलको कच्चा पदार्थ पैठारी गर्दाखेरि ब्याङ्क ग्यारेन्टी सुविधा र पासबुक सुविधामा हामीले पैठारी गर्न दिएका हुन्छौँ। पाम आयल निकासी रोकिएपछि स्वदेशी तेल उत्पादकहरू भटमासको तेल निर्यातमा लागेको उहाँले जानकारी दिनुभएको छ। वैशाखको अन्त्यमा भारतले पाम आयल आयातमा प्रतिबन्ध लगाएको थियो। पाम निकासी हुन नसकेपछि स्वदेशी उद्योगीले भटमासको कच्चा तेल ल्याएर पशुधनपछि भारत निकासी गर्न थालेका छन्। अर्जेन्टिना, ब्राजिल, युक्रेन र इन्डोनेसिया लगायतका देशहरूबाट भटमासको अर्ध प्रशोधित तेल आयात हुने गरेको छ। निहाल खान, नेपाल टेलिभिजन, प्रदेश नम्बर 2 पर्सा। हवस् त यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।